नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबानीबाट अनुसार स्वार र प्रज्वल साक्यको। खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। एमालेको विवाद समाधान कार्यदलको बैठक आज पनि बस्दै। बर्खेझरीमा प्रधानमन्त्री रोजगार कार्यक्रममा ज्येष्ठ यता 3.5 अर्ब खर्च। बेरी बबईको 47% काम सकियो। हाइटीका राष्ट्रपतिको हत्या, सम्भावित 4 अभियुक्त मारिए। र जोकोभिच विम्बल्डनको सेमिफाइनलमा कीर्तिमान बराबरीतर्फ अग्रसर। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 0141170434117143. 7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000505. Ultra Group. चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आग लागे यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ। विपदबाट बस्न पूर्व तयारी नै उत्तम उपाय हो। विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ। प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ। तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौं र विद्युतीय सामग्री प्रयोग नगरौँ। यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धलाई थप सहयोग र संरक्षण चाहिन्छ। आफू पनि बचाऊ र उहाँहरूलाई पनि बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। अब खबर विस्तारमा। नेकपा एमालेको विवाद समाधान कार्यदलको बैठक आज पनि बस्ने भएको छ। यसअघि छलफल हुन बाँकी विषयमा आजको बैठकमा कुराकानी हुने नेताहरूले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच हिजो भेटवार्ता भएको थियो। पछिल्लो समय नेकपा एमालेमा आन्तरिक विवाद उत्कर्षमा पुगेका बेला दुवै नेताबीच 56 दिनपछि भेटवार्ता भएको हो। यसअघि दुवै पक्षबाट छलफलको प्रयास भए पनि शीर्ष नेताहरूबीच वार्ता हुन सकेको थिएन। गत चैत 2 गते एमालेको तत्कालीन पार्टी कार्यालय धुम्बाराहीमा, वैशाख 8 गते होटल मेरियटमा र वैशाख 30 गते बुढानीलकण्ठमा ओली र नेपालबीच 1-to-1 वार्ता भएको थियो। हिजोको बैठकमा शीर्ष नेताहरू बीचको कुराकानी सकारात्मक भएको नेताहरूले दावी गरेका छन्। एमाले विवाद समाधानको खोजी गर्न नेताहरू सक्रिय छन्। यही क्रममा संस्थापन समूहका नेता विष्णु पौडेल र असन्तुष्ट समूहका नेता भीम रावल बीच वार्ता भएको छ। आज बिहान 9:30 बजेदेखि सिंहदरबारमा रावल पौडेल भेटवार्ता चलिरहेको छ। बुधबार राति एमाले अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको थियो। प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट आर्थिक वर्षको अन्तिममा खर्च हुन थालेको छ। वर्षा लागेर जताततै सडक मार्गहरू अवरुद्ध भएका बेला सडक केन्द्रित रोजगार कार्यक्रमको कार्यान्वयन तीव्र भएको हो। गत वैशाख मसान्तसम्म करिब 40 करोड मात्रै बजेट स्थानीय तहले खर्चिएका थिए। तर जेठ यता मात्रै करिब थप 3.5 अर्ब बजेट खर्च भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको वेबसाइटमा उपलब्ध तथ्याङ्क अनुसार बुधबार साँझसम्म कार्यक्रम अन्तर्गत ज्यालाका लागि चालु आर्थिक वर्षमा 3 अर्ब 83 करोड 83 लाख 79 हजार रुपियाँ खर्च भएको छ। गत वैशाख 26 गतेसम्म यस्तो खर्च 39 करोड 23 लाख मात्रै रहेको थियो। यसरी हेर्दा करिब 1.5 महिनामा 3 अर्ब 44 करोड रुपियाँ खर्च भएको छ।
सुर्खेत स्थित राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सन बहुद्देश्यीय आयोजनाको 47% निर्माण कार्य सकिएको छ। कोरोनाको दोस्रो लहरसँगै भएको निषेधाज्ञाले मजदुर पाउन नै हम्मे भएको थियो। मजदुरको अभावका कारण 1 महिना अघि 43% काम सकिएको थियो। हालसम्म 47% निर्माण कार्य सम्पन्न भएको आयोजना निर्देशक हरिनारायण यादवले बताउनु भएको छ। निर्देशक हरिनारायण यादवका अनुसार गत वर्षदेखि पटक पटकको निषेधाज्ञाले राष्ट्रिय गौरवको आयोजना भेरी बबई डाइभर्सन निर्माण कार्यमा मजदुरको अभाव हुँदै आएको छ। 10 अर्ब 56 करोड रुपैयाँ लागतमा नेपालमा पहिलो पटक टनेल बोरिङ मेसिन प्रयोग गरी आयोजनाको 12.020 किलोमिटर लामो सुरुङ खनिएको थियो। हाल बाँध तथा पावर हाउस निर्माणको काम जारी रहेको छ। पहिलो र दोस्रो चरणको कामको प्रगति हेर्ने हो भने सम्झौता अवधिमै अबको 2 वर्षभित्र आयोजनाको काम सकिने अनुमान गरिएको छ। पछिल्लो तथ्याङ्क अनुसार आयोजनाले 47% भौतिक प्रगति हासिल गरेको हो भने वित्तीय प्रगति 37.57% रहेको छ। चालु आर्थिक वर्षमा झण्डै 50% काम सम्पन्न गर्ने गरी निर्माणलाई तीव्रता दिएको आयोजनाका निर्देशक यादवले बताउनु भएको छ। स्थानीय प्रशासनले जारी राखेको निषेधाज्ञा खुकुलो गर्दै असार 31 गतेसम्म थप गरेको छ। प्रमुख जिल्लाधिकारी प्रेमलाल लामिछानेद्वारा जारी आदेशमा आजदेखि सकिन लागेको निषेधाज्ञाको समय थप 1 साता लम्बाइएको हो। निषेधाज्ञा असार 31 गते राति 12 बजेसम्म जारी रहनेछ। निषेधाज्ञा थप भए पनि केही क्षेत्र खुकुलो पारिएको छ। आदेश अनुसार शुक्रबारदेखि होटल तथा खाजाघर, टेकअवे र होम डेलिभरी सेवा दिने गरी बिहान 11 देखि साँझ 7 बजेसम्म सञ्चालन गर्न पाइनेछ। होटल तथा लज स्वास्थ्य मापदण्ड पालना गरी कुल कोठाको 1/3 संख्या नबढ्ने गरी सञ्चालन गर्न पाइने भएको छ। कोठा प्रत्येक दिन अनिवार्य रूपमा निसंक्रमण गर्नुपर्नेछ। यस्तै अब बजार दैनिक 8 घण्टा खोल्न पाइने भएको छ। शुक्रबारदेखि इलेक्ट्रोनिक्स पसल, भाँडा, कपडा, फेन्सी, कम्प्युटर, अटोमोबाइल, जुत्ता पसल, टेलरिङ, प्रेस तथा फोटोकपी पसल बिहान 11 देखि साँझ 7 बजेसम्म खोल्न पाइनेछ। यसअघि साताको 3 दिन दिउँसो 12 देखि 6 बजेसम्म 6 घण्टा मात्र खोल्न पाइने व्यवस्था रहेको थियो। प्रशासनले शुक्रबारदेखि बार अनुसार खोल्ने व्यवस्था हटाएको हो। यसबाहेक अत्यावश्यक सेवा दिने खाद्यान्न, तरकारी तथा फलफूल, दूध, माछा, मासु, औषधि, ग्यास, निर्माण सामग्री सम्बन्धी पसल तथा पुस्तक पसलमा पनि लगाएको समय सीमा हटाएको छ। अब यी पसल दैनिक खोल्न पाइनेछ। प्रशासनले यसअघिको आदेशमा नै सेवाग्राहीको बढी भिडभाड हुने गरी सरकारी कार्यालयले बार अनुसार सेवा प्रवाह गर्न पाइने निर्णय गरेको थियो। प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय तथा यातायात कार्यालयले बार अनुसार सेवा दिइरहेका छन्। अन्य सबै सरकारी कार्यालयले पनि स्वास्थ्य मापदण्ड पालना गरेर सेवा प्रवाह गरिरहेका छन्। कार्यालयले जारी गरेको आदेशमा स्थानीय रूटमा चल्ने सार्वजनिक सवारी साधन जोर बिजोर प्रणाली अनुसार सञ्चालन गरिने जनाएको छ। सीट क्षमताभन्दा बढी यात्रु नराख्ने, मास्क अनिवार्य गर्नुपर्ने, मास्क नलगाउने यात्रुलाई प्रवेश निषेध गर्ने गरी जोर बिजोर प्रणाली लागू गरिएको हो। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको हेटौँडा अस्पतालले आजबाट अस्पतालको सम्पूर्ण सेवा सुचारू गरेको छ। कोरोना भाइरसको संक्रमणको कारण बन्द भएको अस्पतालको ओपीडी लगायतको अन्य सम्पूर्ण सेवा आजबाट पुनः सुरु भएको छ। जिल्लामा कोरोना संक्रमण बढीसँगै संक्रमितको उपचारका लागि अन्य सेवा बन्द गरेर अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गरिँदै आएको थियो। पछिल्लो समय मकवानपुरमा कोरोना संक्रमितको संख्या घटेसँगै अस्पतालमा उपचार गराउने संक्रमितको संख्यामा पनि कमी आएको छ। त्यसैले सामान्य अवस्थामा जस्तै अस्पतालले सम्पूर्ण सेवालाई सुचारू गरेको अस्पतालको रजिस्ट्रार राजेश प्रसाईले जानकारी दिनुभएको छ। उहाँका अनुसार आइसियुमा कोरोनाको बिरामी उपचाररत भएकोले हाललाई जनरल आइसियु भने सञ्चालन हुने छैन। अस्पतालमा अहिले 19 जना कोरोना संक्रमित उपचाररत छन्। लगातार वर्षाका कारण पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटोल सडक खण्ड अवरुद्ध भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको कावासोती थानचोक नजिकै बाढीले राजमार्गको होम पाइप बगाउँदा राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरीले जानकारी दिनुभयो। लगातार परेको पानीका कारण सडकको होम पाइप बगाएर आज बिहानदेखि अवरुद्ध भएको सडक सञ्चालनको तयारी भइरहेको गिरीको भनाइ छ। सुरुमा साना सवारी साधन सञ्चालन हुने गरी डाइभर्जन निर्माण गरिने भन्दै गिरीले
ठूला सवारी साधन केही बेर रोकेर राखिने बताउनुभयो। सडक अवरुद्ध हुँदा पूर्व पश्चिम राजमार्ग भएर चल्ने सवारी साधनको लामो लाइन लागेको उहाँले जानकारी दिनुभयो। हिजो रातिबाट आएको अविरल वर्षाका कारण नवलपुरका विभिन्न स्थानमा डुबानमा परेका छन्। नवलपुरको देवचुली नगरपालिका वडा नम्बर 2 र 4 का 100 बढी घर डुबानमा परेका छन्। नवलपुरको कावासोती गैडाकोट मध्यबिन्दु लगायत क्षेत्रमा वर्षाका कारण बजार र घरहरू डुबानमा परेका छन्। चितवनको माडीमा बुधबार रातिदेखि परेको अविरल वर्षाले बाढी आउँदा नजिकका बस्तीमा डुबान हुन थालेको छ। बाढीले रौतने खोला छेउको ड्याम कटान गरी माडी 3 मलाही टोल डुबानमा परेको इलाका प्रहरी कार्यालय माडीले जनाएको छ। त्यहाँका घरहरूमा पनि पानी पस्न थालेको छ। माडीकै डाङ्ग्रे खोलामा आएको बाढीले माडीको बरुवा बजार स्थित सुकुम्बासी बस्ती डुबानमा परेको छ। माडी नगरपालिका 7 को परोई खोलामा बाढी आउँदा चेपाङ बस्ती डुबानमा परेको छ। मगई खोलाले बिजुलीका पोलहरू बगाउँदा विद्युत सेवा बनेको प्रहरीले जनाएको छ। रिउ नदीमा पानीको सतह बढ्दै जाँदा गर्दी र सेरुवा गाउँ उच्च जोखिममा परेका छन्। खोलामा पानीको सतह बढेर कटान गर्दा जिल्ला सदरमुकाम भरतपुरसँग यातायात सम्पर्क समेत टुटेको छ। अहिले पनि पानी परिरहेको स्थानीयले बताएका छन्। मनसुनी गतिविधि फेरि सक्रिय भएर देशका अधिकांश भूभागमा पानी पर्न थालेसँगै बाढी पहिरो तथा डुबानको जोखिम बढेको छ। बाढी पूर्वानुमान महाशाखाले नदीहरूमा जलसतह बढ्दो क्रममा रहेकोले तटीय क्षेत्रका बासिन्दालाई उच्च सावधानी अपनाउन आग्रह गरेको छ। आज बिहान 7 बजेको मापन अनुसार सुनकोशी, सप्तकोशी, कालीगण्डकी, सेती खोला लगायतका नदीको बहाव बढ्दो क्रममा छ। त्यस्तै नारायणी, बडीगाड, रुद्रवेणी जलमापन केन्द्र र तमोर मूलघाट जलमापन केन्द्रमा पानीको बहावले सतर्कता तह पार गरेको महाशाखाले जनाएको छ। कर्णाली, महाकाली र यसका सहायक नदीको बिहानको बहाव सामान्य रहेको भए पनि दिउँसो बढ्न सक्ने पूर्वानुमान गरिएको छ। कोशीका सहायक नदीहरू सुनकोशी, भोटेकोशी, तामाकोशी, दुधकोशी, अरुण, तमोर तथा नारायणी र यसका सहायक नदीहरू विशेष गरी त्रिशुली, बुढीगण्डकी, कालीगण्डकी, मर्स्याङ्दी लगायतका नदीमा बहाव उल्लेख्य बढ्ने र केहीमा सतर्कता तह पार गर्ने सम्भावना रहेको महाशाखाले जारी गरेको सूचनामा उल्लेख छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गैराती आएको पहिरोले नारायणगढ मुगलिङ सडक खण्ड पुनः अवरुद्ध भएको छ। सेती दोभान भन्ने ठाउँमा पहिरो आएर नारायणगढ मुगलिङ सडक खण्ड बन्द भएको डिभिजन सडक कार्यालय चितवनका सूचना अधिकारी इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। पहिरो खुलाउने प्रयास भइरहेको उहाँको भनाइ छ। सडक अवरुद्ध हुँदा सवारी साधनहरूको लामो लाइन रातिदेखि नै लागेको छ। प्रहरीले सकेसम्म नारायणगढ मुगलिङ सडकको सट्टा वैकल्पिक सडक प्रयोग गरेर यात्रा गर्न अनुरोध गर्दै आएको छ। सेती दोभानमा पटक पटक पहिरो आएर सडक बन्द हुँदा यात्रुहरूले शास्ति पाएका छन्। माथिबाट लेदो सहित ठूला ढुङ्गाहरू झरेर सडक अवरुद्ध हुने गरेको छ। दाङमा बुधबार राति घर भत्किँदा 1 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। घोराही उपमहानगरपालिका 17 क्वाडी निवासी आशाराम चौधरीको टिनले छाएको 2 कोठे घरको भित्ता भत्किँदा उनकी 3 महिनाकी छोरी बिन्दु चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घटनामा परि आशारामकी श्रीमती 30 वर्षीय मनिषा चौधरी र 9 वर्षीय छोरी बाटुली घाइते भएका छन्। घाइते दुवैजनाको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। विदेश र खेलका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group.
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगा खोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ? त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ। त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा जाऔं। चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौं। कोभिड-19 बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौं। सामाजिक दूरी पूर्ण रूपमा पालना गरौं। धेरै जना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौं। मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धौं। आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौं र अरूलाई रोग सार्नबाट बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। हाइटीका राष्ट्रपति जोभिनल मोइसको हत्यामा संलग्न भएको आशंका लागेका 4 व्यक्तिको प्रहरीको गोली लागेर ज्यान गएको छ। हाइटी प्रहरीका अनुसार बुधबार राष्ट्रपति मोइसको घरमै भएको हत्यापछि भएको खोजी अभियानको क्रममा घटनामा संलग्न भएको आशंकामा रहेका 4 जनाको गोली लागेर मृत्यु भएको हो। अरू 2 जनालाई नियन्त्रणमा लिन सफल भएको प्रहरीले जानकारी दिएको छ। अझै केही सम्भावित अपराधीको खोजी जारी रहेको अधिकारीहरूले बताएका छन्। राजधानी पोर्ट ओ प्रिन्समा उनीहरूको खोजी भइरहेको छ। 53 वर्षका राष्ट्रपति मोइसको गोली हानी हत्या भएको हो भने उनकी पत्नी घाइते भएकी छिन्। बुधबार घरमै प्रवेश गरेर उनीहरूमाथि आक्रमणकारीहरूले गोली प्रहार गरेका थिए। राष्ट्रपति मोइसको पोर्ट ओ प्रिन्स स्थित निजी निवासमा आक्रमणकारीहरू स्थानीय समयअनुसार बुधबार प्रवेश गरेका थिए। आक्रमणमा गम्भीर घाइते भएकी प्रथम महिला मार्थिनी मोइसको स्थानीय अस्पतालमा उपचारपछि अमेरिकाको फ्लोरिडा लगिएको छ। उहाँको त्यहाँ उपचार भइरहेको र अवस्था स्थिर रहेको जनाइएको छ। अफगानिस्तानको पश्चिमी क्षेत्र स्थित महत्त्वपूर्ण शहरमा तालिबान विद्रोहीहरू केही समयका लागि प्रवेश गर्न सफल भएका छन्। अमेरिका तथा नेटो सैनिकको अन्तिम समूह बाहिरिने क्रम जारी रहँदा तालिबानले अफगानिस्तानमा आफ्नो गतिविधि तथा नियन्त्रण बढाउँदै लगेको छ। स्थानीय गभर्नरलाई उद्धृत गर्दै तालिबान लडाकुहरू बादगिस प्रान्तको काला ए नाव जिल्लाको केन्द्रतर्फ बढेपछि सरकारी अधिकारीहरूलाई नजिकैको आर्मी बेस क्याम्पमा सारिएको थियो। तर स्थानीय अधिकारी र रक्षा मन्त्रालयले पछि तालिबान लडाकुलाई सरकारी भवनबाट हटाइएको बताएका छन्। सरकारी सुरक्षा बलले सहरको अधिकांश भागबाट तालिबान लडाकुहरूलाई हटाएको पनि उल्लेख गरिएको छ। अमेरिका र उसका सहयोगीहरूले सैनिक फिर्ता लैजान थालेपछि तालिबानले आफ्नो नियन्त्रण क्षेत्र विस्तार गरिरहेको छ। अफगानिस्तानमा तैनात भएका अमेरिकी तथा नेटो आबद्ध विभिन्न देशका सैनिकहरूको अधिकांश समूह फिर्ता भइसकेको छ। आउँदो सेप्टेम्बर 11 सम्ममा सबै सैनिक फिर्ता हुने र सुरक्षाको एकल जिम्मा अफगान सैनिकले पाउने गरी काम भइरहेको छ। अब खेल। साबिक विजेता नोभाक जोकोभिच विम्बल्डन टेनिसको सेमिफाइनलमा प्रवेश गरेका छन्। उनले हंगेरीका मार्टिन फुस्कोभिचलाई पराजित गरेर अन्तिम 4मा स्थान बनाएका हुन्। 34 वर्षका जोकोभिचले 29 वर्षका मार्टिनलाई 6-3, 6-4 र 6-4 को सेटमा पराजित गरेका हुन्। सर्बियन जोकोभिचले 10औं वरियताका डेनिस शापोभालोभसँग शुक्रबार प्रतिस्पर्धा गर्नेछन्। क्यानाडियन टेनिसले 25औं वरियताका रुसी खेलाडी करेन खचानोभलाई पराजित गरेर सेमिफाइनलमा स्थान पक्का गरेका हुन्। कीर्तिमानसँग बराबरी गर्ने 20 ग्रान्ड स्ल्याम उपाधि भन्दा जोकोभिच मात्रै 2 जित पर रहेका छन्। सेमिफाइनल हुँदै फाइनल पनि जितेका उनले रोजर फेडरर र राफाएल नाडालको सर्वाधिक ग्रान्ड स्ल्यामको कीर्तिमानमा बराबरी गर्नेछन्। खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। एमालेको विवाद समाधान कार्यदलको बैठक आज पनि बस्दै। वर्षे झरीमा प्रधानमन्त्री रोजगार कार्यक्रममा जेठ यता 3.5 अर्ब खर्च। भेरी बबैको 47% काम सकियो। हाइटीका राष्ट्रपतिको हत्यामा सम्भावित 4 अभियुक्त मारिए। र जोकोभिच विम्बल्डनको सेमिफाइनलमा कीर्तिमान बराबरीतर्फ अग्रसर। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।